साझा खबरमा अब क्षेत्रको गुनासो नेपालमा दर्ता भएका र क्रियाशील रहेका गैर सरकारी संस्था अर्थात एनजीओको संख्याबारे यकिन तथ्याङ्क नै छैन समाज कल्याण परिषदका अनुसार नेपालमा सत्तरी हजार भन्दा धेरै गैर सरकारी संस्था छन् जसमध्ये परिषदमा चौवन्न हजार पाँच सय भन्दा बढ़ी संस्था दर्ता छन् तीमध्ये करिब दश हजार संस्था क्रियाशील रहेको परिषदको अनुमान छ स्वास्थ्य शिक्षा रोजगारी उद्यम लगायत विभिन्न क्षेत्रमा क्रियाशील यस्ता संस्था नागरिकको जीवनस्तर उकासन क्रियाशील छन् तर सरकारले सिद्धान्तमा विकासका साझेदार भने पनि व्यवहारमा भने प्रतिस्पर्धीको जस्तो व्यवहार गरेको गैर संस्थामा आबद्ध भएकाहरू बताउँछन् एकीकृत समाज विकास केन्द्र नेपाल कैलालीका अध्यक्ष देवी खनाल अठार वर्षदेखि गैर सरकारी क्षेत्रमा क्रियाशील हुनुहुन्छ समुदायमा सचेतना जगाउनेदेखि विकासका हरेक क्षेत्रमा गैर सरकारी संस्थाको उपस्थिति र सक्रिय भूमिका भए पनि सरकारले मूल्याङ्कन नै नगरेको खनालको अनुभव छ सुनसरीको संकल्प सीबिआर नेपाल संस्था युवा बालबालिका जीविकोपार्जन र विपदको क्षेत्रमा क्रियाशील छ संस्थाका अध्यक्ष लखन शाह सरकारको नीति नियम अनुसार नै संस्था सञ्चालन भइरहे पनि सरकारले नै गैर सरकारी संस्थालाई प्रतिस्पर्धीको व्यवहार गरिरहेको बताउनुहुन्छ यो संघीय सरकार आएपछि संघ संस्थाहरू परिचालन भन्दा पनि उहाँहरूले सबै कार्य आफै गर्न खोज्ने संघ संस्था सहकारी गर्नु नपर्ने जस्तो छ नेपालमा गैर सरकारी संस्थाहरू राष्ट्रिय निर्देशन ऐन दुई हजार अठार संस्था दर्ता ऐन दुई हजार चौतिस र समाज कल्याण ऐन दुई हजार उनापचास अनुसार सञ्चालन भइरहेका छन् यी तीनवटै ऐनलाई एकीकृत गरी सामाजिक विकास ऐन ल्याउनुपर्ने र एकद्वार प्रणाली अपनाउनु पर्ने गैर सरकारी क्षेत्रको माग छ तर सरकारले यो मागसँगै गैर सरकारी क्षेत्रको योगदानको समेत कदर नगरेको गैर सरकारी संस्था महासंघका अध्यक्ष रामप्रसाद सुवेदीको आरोप छ सरकारले को काम भनेको ऐन र लाग्ने मात्रै सम्बन्धित छलफल चलाएर पनि अगाडि बढाउने कुरा हो नि त यो बारेमा अलिकति सरकार त्यति ओपन आएको छैन हामी के सरकारले नागरिक मैत्री ऐन ल्याओस् समाज कल्याण परिषदले गएको आर्थिक वर्षमा गैर सरकारी संस्था मार्फत छ अर्ब रूपियाँ भन्दा बढ़ीको वैदेशिक बढ़ी बढ़ी सहायता स्वीकृत गरेको छ परिषदले देशभित्रका गैर सरकारी संस्थाको नियमन गर्ने भए पनि गैर सरकारी क्षेत्रको योगदानको मूल्याङ्कन गर्ने प्रष्ट व्यवस्था भने नभएको परिषदका प्रवक्ता संजय कुमार मल्लिक बताउनुहुन्छ जनशक्ति र इन्फ्रास्ट्रक्चरको लगानी भयो भने प्रभावकारी रूपमा देखाउन सकिन्छ सिभिनका पूर्व अध्यक्ष तथा अधिकार कर्मी गौरी प्रधान पनि गैर सरकारी क्षेत्रको योगदानलाई मूल्याङ्कन गर्ने सरकारको नीति नै कमजोर भएको दावी गर्नुहुन्छ जुन कामहरू भइराखेको छ सामाजिक